उपस्थित संपूर्ण अतिथिगण विशिष्ट अतिथिगण प्रमुख अतिथिगण आदरणीय भक्त सज्जन आयोजक परिवार सबैका हृदयमा विराजित परमात्मालाई कोटि वन्दन नमन गर्दै हजुर सबैलाई प्रेम सहितको ज्ञान अभिवादन राधे राधे। भगवानको कृपाले आज यो पावन भूमिमा बाबा मुक्तिनाथको शरणमा बसेर भोलिबाट प्रारम्भ हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको निम्तो गर्न आएको छु। हजुर सबैलाई चुली निम्तो छ है। भोलिदेखि तिन नम्बर वडामा एक विशाल शिवजीको मूर्ति बनाउने सुन्दर उद्देश्यको साथमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पाथिभरा आमा समूहले आयोजकको रूपमा बसेर त्यसै वडाका वडाध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँले संयोजकत्वको भूमिका निभाउँदै श्रीमद् भागवत कथाको आयोजना गर्नुभएको छ। सायद बाबा मुक्तिनाथको कृपाले यो भूमिबाट आएर सुरुवात शुभारम्भ यहीँबाट गर भनेर बोलाउनु भयो होला। यहाँ आएर यति सुन्दर दर्शन, आज म आउँदै गर्दा त यति उपस्थिति छ भने कथामा कति उपस्थिति होला। हजुरहरूको प्रेम, यो उत्साह, यो उमङ्ग देखेर साँच्चीकै गदगद अनुभूति भएको छ। हजुरहरू सबैलाई चुले निम्तो सबैजना आउनुहोला। प्रवचन म भोलिदेखि सुनाउँछु, आज सुनायो भने भोलि भा आउनुहुन्न कि भनेर। भोलिबाट प्रवचनको लागि 7 दिनसम्म, फेरि जीवनमा यो 7 दिन आउँछ कि आउँदैन। 72 सालमा कत्रो ठुलो भूकम्प आयो, आज सायद हामीलाई यही पुण्य देख्नको लागि, भोग्नको लागि भगवान्ले जगाएर राख्नुभयो होला। र यो 7 दिन हजुरको जीवनमा जो आएको छ सबैलाई म निम्तो गर्छु। सबै आउनुहोला, कथा सुन्न आउनुहोला, आफ्नो घरको काम धन्दालाई जतिसक्दो छिटो सम्हालेर यो 7 दिनको समयलाई भागवत भगवानको लागि अर्पित गर्दै सबैजना पाल्नुहोला। खुसी लाग्यो आज ललितपुर जिल्लामा पनि यस्तो दिव्य मुक्तिनाथ धाम दर्शन गर्न पाएँ मैले, मेरो पनि अहोभाग्य, बाबा मुक्तिनाथको कृपा रहेछ। यहीँदेखि बगेको जल यहाँ बगेको जलमा स्पर्श गर्न पाइयो, उहाँको जल यहाँसम्म ल्याएर बगाउनु भयो भन्ने मैले आउँदा आउँदै सुन्न पाएँ। शालिग्रामजी भगवानको दर्शन गर्न पाएँ, जो मुक्तिनाथ धाम जान सक्नुहुन्न उहाँले यहाँ आएर दर्शन गर्दा पनि त्यही पुण्य प्राप्त हुन्छ यस्तो सुन्दर स्थानमा। यहाँका स्थानीय व्यक्तित्वहरूले को सबैको सहयोगमा यति सुन्दर कार्य सम्भव भयो भने असम्भव केही छैन हामी सबैको लागि। त्यहीबाट हजुरहरूले हृदय ओछ्याएर जुन स्वागत गर्नुभयो त्यसको लागि म एकदमै राधे राधे भन्न चाहन्छु। हजुरको प्रेम यसै गरी हृदयमा अटाएर राख्न सकौँ भन्दै बाबा भक्तिनाथको चरणबिन्दमा यी शब्दहरूलाई अर्पण गर्दै मेरो बाणीलाई म विस्तार